Duhe ke uta pati leja kota. Tidak, Roksi, saya tanya lah, nomornya cuma jadi oke.
अस्ति पनि तर अस्ति उब्रेकै थियो टमाटर हिमेपाको उब्रेर हल्छी पनि ल्याएको चल्दै चलेन कोसेल रक्सी हाम्रो पर्दैन क्या घरमा अब हरू पर्दैन हाम्रो सबै पाहुना आउँदैन कोसेल रक्सी हाम्रो त्यही चलिहाल्छ कसरी फिर्ता गर्नु पर्दैन पर्दैन अलिअलि अलिअलि ल्याइदिनु छ भने रोटी पकाएर चिउरा छ भने लगाइदिन्छु कोसेली हामी त रक्सी ल्याएको रक्सी फिर्ता गर्छौँ अनि त्यत्रो हुन्छ आधी आधी त्यही रक्सी लगाइदिन्छु रक्सीको त म साह्रै अरूले पनि भन्नु रक्सी किन्नु पर्दैन पुग्छ होला जस्तो लागेछ पुगेन भने नमगाउँछु अनि अहिले चाहिँ रक्सीको उसम्म दाइले पनि भन्छ रक्सी चाहियो भन्दा कति एकछिन गएर कट्टा एउटा भयो रक्सी चाहियो भने मेरो छ जति पानी भन्दैन रुदाले मलाई रक्सी त त्यति चाहिने अवस्था छैन हो यसपालि भएन पछि त्यही जानु जम्बु आउँछ मबाट उसको मेरो दुई जम्बु उसले एक जम्बु म तिन जम्बु निकाल्नेवाला छु तलै उस बोल्तेमा लाने निकाल्छौँ तर कहिले निकाल्छौँ खुवाएको बुढी आज नआउने अरे माइत गएको छ ए माइत पुग्छ फेरि बहिनी पुर्याउनु बहिनीले राम्रो उखो पात लाएर कराएर कराएर अरे निकाल्छ पुर्याउन ल्याउने बिना कता दुःख त्यो भिनाजुसँग जा भन्दा पनि होइन बाइकमा जाए त भन्दा पनि होइन ठिक अनि दस गते लगिदियो है अङ्कल भन्न आएको थियो दस गते होइन नौ गते हाम्रो काठमाडौँ हिँड्ने भन्दै भन्यो साथी मौले पाला त भनिदिनु भयो कि को परेन भागमा काट थोरै उब्रे त अनि यसपालि उब्रे है कतिवटा छ हाम्रो 500 अगाडि अगाडि दुइटा निकाल्दा त पछाडि रह्यो नि त यहाँदेखि उकालो काटेर यसो तिर्नुपर्छ मैले त्यही गर्छु सानो सुँगुरको माछा बेचेँ भने क्या त्यो यहाँको नजिकै गर्न क्या सिधा सिधै नै पाता पाटै धुपा पाता पाटै धुपा जे जे होस् होस् म त आठ धार्नी जाति सुँगुरको अब त्यसलाई काहीँबाट उम्किन दिन क्या यसपालि त्यसलाई तुरन्त तपाईँलाई फिर्ता गरिहाल्यो काहीँबाट छिर्नु दिएँ त्यसलाई पुरानो त तैँले हाम्रो अब त सिन्दुर टिका पोते त्यतिखेर जगेमा नभएपछि अलिकति हामीलाई अलि वाक्क खल्दै हुन्छ त्यही दिन भोजखान पाक भएर रमाइलो हुन्थ्यो अलिकति पुरानै भयो जस्तो हुन्छ पैसा पढ्दै हाल्नु होला पिलपिल भएर जान्थ्यो पो रक्सी कप ठड्याएको छ